नेपाली भूमिमा भारतले 10,000 सेना र 30 ट्रकमा हतियार पठायो। कालापानीको जनगणना गर्न भारतलाई सोद्धा भारतले नमानेको सरकारको भनाई। अमेरिकी सांसदको टोली ताइवानको टापुमा पुगेपछि चिनिया सेनाले गर्यो हवाई हमला। 27 लडाकु विमान ताइवान पुगे। रुसी राष्ट्रपति पुटिन डिसेम्बरमा भारत भ्रमणमा आउने, नेपालमा पनि आउने सम्भावना बढेको धेरैको भनाई। र एमाले महाधिवेशनमा 11 सयले गरे मतदान, कसको पक्षमा कति मत खस्यो यसबारेमा पूरै जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। नेपालको नयाँ नक्सामा जारी भूभागहरू कालापानी, लिपुलेक र लिम्पियाधुरामा भारतले 10,000 सेना थप गरेको छ। नेपालले देशभर राष्ट्रिय जनगणना गर्न गणक हटाएपछि भारतले ती क्षेत्रमा जनगणना अवरोध गर्न 10,000 सेना कालापानीमा तैनाथ गरेको स्थानीय स्रोतले बताएको छ। करिब 30 ट्रकमा एक साता अघि भारतले सेना पठाएको थियो। सेनाका लागि आवश्यक खाद्यान्न तथा अन्य चिसोबाट बच्ने मेसिनरी सामान हतियार पनि ती ट्रकले कालापानीमा ओसारिरहेको बताइएको छ। जनगणना रोक्न भारतले यस्तो कदम चालेको आजको खबरमा उल्लेख गरिएको छ। यसैबीच मुलुकको केन्द्रीय तथ्याङ्क विभागले कार्तिक 25 मङ्सिर 9 मूल जनगणना कार्य सम्पन्न गरे पनि केही भूभागमा गणना सम्पन्न हुन नसकेको जनाइएको छ। विभागद्वारा आज जारी विज्ञप्तिमा सम्पूर्ण स्थानको गणना सम्पन्न भए पनि कालापानी, लिपुलेक, लिम्पियाधुरामा भने कूटनैतिक पहलपछि मात्र काम फत्ती हुन सक्ने जनाइएको हो। विज्ञप्तिमा भनिएको छ, नेपालको भूगोलभित्र तराई, पहाड र हिमालका सम्पूर्ण स्थानको गणना सम्पन्न भइसकेका छन्। केही विवादित क्षेत्रमा कूटनैतिक पहल गरी छिट्टै गणना सम्पन्न गर्नेछौँ। 2068 जनगणनामा उल्लेख नभएको बागलुङ जिल्लाको ढोरपाटनमा बसोबास गरेका कायत जातिले गणनामा भाग लिन नमान्दा यसपटक केही समय जनगणना प्रभावित भएको छ। तर छलफलपछि त्यहाँ पनि जनगणना सम्पन्न गरिएको र दार्चुलाको छाङ्ग्रु र टिङ्कर बस्ती पुग्न नेपालतर्फ बाटो नभएकाले असहज भएको बताइएको छ। विभागले भनेको छ, भारतले आफ्नो बाटो प्रयोग गर्न नदिँदा 4 गणक नेपालको बाटो हिँड्न नसकेर बिच बाटोबाट फर्किएको र बाँकी 2 टोलीले 3 लगाएर उक्त क्षेत्रमा पुगी जनगणना सम्पन्न गरेको छ। जनगणनाको क्रममा कैलाली जिल्लामा 1 सुपरिवेक्षकको, धादिङ र रसुवा जिल्लामा क्रमशः 1 गणकको मृत्यु भएको छ। 4 गणकलाई कुकुरले टोकेको छ भने 2 गणकको खुट्टा भाँचिएको छ। केही गणकलाई कोरोना संक्रमण समेत देखिएको विभागले जनाएको छ। 3 जनगणनाको प्रारम्भिक नतिजा र 1 क्रमशः अन्तिम नतिजा र अन्य विषयगत प्रतिवेदनहरू प्रकाशन गरिने विभागले जनाएको छ। विभागले अनुमानित जनसङ्ख्या 3 हाराहारीमा रहेको अनुमान गरेको छ। भारतको विदेश मन्त्रालयले शुक्रबार जारी गरेको विज्ञप्ति अनुसार रुसी राष्ट्रपति भ्लादिमिर पुटिन डिसेम्बर महिनाको 6 भारत भ्रमणमा आउने भएका छन्। उनी प्रधानमन्त्री मोदीसँग 21 भारत रुस वार्षिक शिखर सम्मेलनमा सहभागी हुनेछन्। पछिल्लो भारत रुस वार्षिक शिखर सम्मेलन सन् 2019 सेप्टेम्बर महिनामा भएको थियो। त्यस समय प्रधानमन्त्री नरेन्द्र मोदी भ्लादिभोस्तोकको रुस भ्रमणमा रहेका थिए। COVID-19 महामारीका कारण सन् 2020 हुनुपर्ने वार्षिक शिखर सम्मेलन हुन सकेको थिएन। सन् 2019 नोभेम्बर महिनामा आयोजित ब्रिक्स शिखर सम्मेलनको पृष्ठभूमिमा 2 भेट भएको थियो। त्यसपछि पहिलोपटक यी 2 व्यक्तिगत भेट हुँदैछ। सन् 2019 नोभेम्बर महिनादेखि 2 6 टेलिफोन वार्ता भइसकेको छ भने बहुपक्षीय शिखर सम्मेलनका लागि वस्तुत ढाँचामा भेटवार्ता पनि भएको छ। नेताहरूले द्विपक्षीय सम्बन्धको अवस्था र सम्भावनाहरूको समीक्षा गर्नेछन् र 2 रणनीतिक साझेदारीलाई अझ सुदृढ पार्ने उपायबारे छलफल गर्नेछन्। यस शिखर सम्मेलनले आपसी हितका क्षेत्रीय, बहुपक्षीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा विचार आदान प्रदान गर्ने अवसर पनि प्रदान गर्नेछ। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भारत भ्रमणको क्रममा नेपालको पनि भ्रमण गर्न सक्ने सम्भावना बढेको छ। नेपालका विभिन्न क्षेत्रमा रुसले लगानी गर्ने बताइरहेको बेला यस विषयमा छलफल गर्न रुसी राष्ट्रपति नेपाल भ्रमणमा आउन सक्ने बताइएको छ। चीनले ताइवानको हवाई क्षेत्रमा पुनः 27 युद्ध विमान उडाएको छ। ताइवानको रक्षा मन्त्रालयले चिनिया सैन्य विमानहरू एयर डिफेन्स आइडेन्टिफिकेसन जोनको दक्षिण पश्चिम क्षेत्रमा आइतबार प्रवेश गरेको बताइएको छ। ताइवानको रक्षा मन्त्रालयले आइतबार टापुमा चिनिया युद्ध विमानको विपक्षमा आफ्नो युद्ध विमान तैनाथ गरेको समेत जनाएको छ। चीनको सेनाले ताइवान जलसन्धिमा युद्धको तयारी अभ्यास गरेको केही दिनपछि चीनका विमान यसरी ताइवानको हवाई क्षेत्रमा प्रवेश गरेका हुन्।
अमेरिकी सांसदहरूको एक प्रतिनिधि मण्डलले ताइपिएको भ्रमण गरी समर्थन जनाएपछि चीनको प्रतिक्रिया आएको हो। अमेरिकी राजनीतिक कर्मीहरूले गर्ने ताइवानको भ्रमणलाई चीनले निन्दा गर्ने गरेको छ। ताइवान कार्ड खेल्नु हारको बाटो भएको चीनको चेतावनी रहेको छ। अमेरिकी सांसदहरूले आश्चर्यजनक रूपमा ताइवानी राष्ट्रपतिसँग भेटेका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।